ओडारज्यू अब यो जुन डिजास्टर भयो, जुन बाढी आयो होइन, यो बाढी आउने खबर चाहिँ कहिले पाउनुभयो तपाईँहरूले? यो बाढी आउने खबर बिहान पाएँ। पाउन साथ कि मैले सामाजिक सञ्जालमा चाहिँ हालेर जिल्ला प्रहरी कार्यालयबाट माइकिङ पनि भयो। अनि लगभग खबर पाएको 35 देखि 40 मिनटमा चाहिँ खोला यहाँ आइपुगेको। जब माथि टिमरे बगाएर स्याफ्री बेसी बगायो भनेर खबर आइसकेपछि हामीले अलर्ट गराएका थियौँ। गर्दा गर्दै पनि लगभग बाढी आयो। तपाईँले यो अलर्टको लागि, पूर्व सावधानको लागि चाहिँ के काम गर्नुभएको थियो? सामाजिक सञ्जालमा हामीले यो सूचना प्रवाह गरिदिएका थियौँ। त्यसपछि आएर नदी छेउमा बस्नेहरू सम्पूर्णलाई व्यक्ति भेटेर नै तपाईँहरूले घर खाली गर्नु, सुरक्षित स्थानमा जानु भनेर हामी घर घरमा गएका थियौँ। अनि नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूले माइकिङ गरिराखेको थियो र स्कुलका विद्यार्थीहरू पनि सबै सञ्चालन भएको थियो। स्कुलमा पनि खबर गरेर विद्यार्थीहरू सबैलाई स्कुल बन्द गराएर घर पठाएका थियौँ। यदि यो गर्न नपाएको भए त स्कुलको पनि ठुलो क्षति हुने थियो, किनकि त्रिशुली स्कुल पनि छैन, अहिले बगायो। अनि तपाईँ के त्यो बेलामा बजारमै हुनुहुन्थ्यो? हो, यो सबैलाई घरै पछि खाली गर्नु, तपाईँहरू छिटो जानु भनेर भन्दै थिएँ। भन्दा भन्दै लगभग 2 राउन्ड गरिसकेपछि दोस्रो राउन्डमा चाहिँ खोला त्रिशुलीको पुरानो पुलमा आइपुगिसकेपछि अनि म पनि त्यहाँबाट भागेँ। लगभग खोला सँगसँगै भागेँ म चाहिँ। कसरी जोगिनु भयो तपाईँ चाहिँ? ठ्याक्कै आइपुगिहाल्यो खोला, एक्कासी ठुलो खोला आयो। दौडिँदै ठ्याक्कै नयाँ पुल क्रस गरिसकेपछि पुरानो पुल पहिला डिसमेन्टल भयो। अनि त्यसपछि नयाँ पुलमा पुग्ने बेला म त्योभन्दा माथि ढुङ्गे आइपुगेको थिएँ। अनि एउटा मोटरसाइकलमा लिफ्ट मागेर मोटरसाइकलबाट ढुङ्गेसम्म आएर अनि त्यहाँबाट माथि आएको। अब कतिपयले छ नि वडा अध्यक्षज्यू, कतिपयले चाहिँ बेलैमा हामीलाई खबर गरेन भनेर गुनासो पनि गरिरहेका छन्। होइन, यो माइकिङ पनि गरेको छौँ, हामीले सूचना पनि दिएका छौँ। अझ कतिलाई त मैले तपाईँहरू छिटो जानुहोस् न बन्द गरेर भन्दाखेरि उहाँहरूलाई चाहिँ पहिला जस्तै खोला सानो आउँछ होला भन्ने उहाँले सोच्नुभयो। मैले चाहिँ लिन्डे खोलाको बाँध फुटेको हुनाले पहिलाको भन्दा ठुलो आउँछ भनेर मैले पर्सनल्ली, मैले मात्र होइन, स्थानीयहरू त्यहाँ 4-5 जनाले पनि भनिरहेको थियो र प्रहरी र जनपद प्रहरी र सशस्त्र प्रहरीले पनि माइकिङ गरि नै राखेको थियो। कतिपयले चाहिँ विश्वास गरेन, यति ठुलो भयावह स्थिति आउँछ भनेर चाहिँ विश्वास गरेनन् कतिपयले। मलाई त्यही लाग्यो। अब यो जुन विस्थापित भएका छन् होइन, जसको जुन घरबारविहीन भएका छन् नि, तिनीहरूको उद्धारको लागि चाहिँ के कस्तो पहल भइरहेको छ? सर्वप्रथम त त्यहाँ घरको छतमा केही मान्छेहरू थियो अनि तिनीहरूलाई चाहिँ हेलिकप्टरबाट रेस्क्यु गर्नको लागि हामीले जिल्ला प्रशासन कार्यालयमा आएर सिडिओ साहबलाई कुर्यौँ र उहाँलाई भनेर सिडिओ साहब चाहिँ फेरि फिल्डमा जानुभएको रहेछ। सहायक सिडिओ साहबलाई भनेर हामीले हेलिकप्टरबाट उद्धार गर्न पठायौँ। अब चाहिँ त्रिशुलीको पुल पारी बस्ने पारीका जनताहरू माथि कोलोनी भन्ने ठाउँमा सिफ्ट हुनुभएको छ र त्रिशुली ढुङ्गेका चाहिँ सबै यता बिदुर र रिमल डाँडा भन्ने ठाउँमा सिफ्ट हुनुभएको छ। उहाँहरूको लागि चाहिँ हामीहरू अहिले कार्यपालिका तत्काल मेयर साहबले चाहिँ बैठक राख्दै हुनुहुन्छ र हामीहरूले चाहिँ उताको जति जनताहरू छन् उहाँहरूलाई चाहिँ कोलोनीको त्यो कभर हलमा व्यवस्थापन गर्ने कि भनेर र यताको चाहिँ बटारकोमा व्यवस्थापन गर्ने कि भनेर हामीहरू अहिले छलफलमा बस्दैछौँ। यति भएपछि चाहिँ उताकोलाई उतै व्यवस्थापन र यताकोलाई यतै व्यवस्थापन र अहिले स्कुलका विद्यार्थीहरू पनि कति कोलोनीमा छन्, हराएकाहरू कतिजना छन्, बेपत्ता भएका कतिजना छन्, खोजिरहेका छौँ। हामीहरूले नाम सङ्कलन गर्दैछौँ। कुनै मानवीय क्षतिको घटनाहरू चाहिँ बाहिर आइसकेको छ? अहिलेसम्म भेटेन भनेर चाहिँ धेरैजनाको आएका छन् होइन, तर तथ्याङ्क अब स्पष्ट नभइकन मैले भन्ने कुरा भएन, तर मानवीय क्षति चाहिँ भएको छ।